गाडी चाहिँ राम्रै चलाउने हो सोल्टीले अलि मिलाएर गर्नुपर्छ कुकुर बिस्तार बच्चाहरू छ फेस देखेन कुदाइरहेछ त ब्रेक हान्नु नबिर्सिनु होला ओके खाल्टा खोल्टी बचाउन नबिर्सिनु होला बरु 1 नम्बर गियरमा हिँडौँला केही छैन सर्रा लाएर आनन्दसँग नातिकन बिस्तारै आफ्नो वेमा हिँड्नु होला बिस्तारै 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 यो यता आयो एक हाल एक दुईले तान्दैन बिस्तारै नातिकन हो दुई हाल यसको लागि कुमार के भन्न चाहनुहुन्छ एकदम भेरी फेस्ट लालबहादुर दाइले चलायो मैले पनि सिक्नु छ हाम्रो गाउँको सबै ड्राइभर बन्न र भन्नलाई दोलखाली ड्राइभर छ भनेर भन्न चाहनु सक्नुहुन्छ सक्नुहुन्न राइट अलि यता च्याप्नु पहिले अलि यता हो यो हो लालबहादुर तामाङलाई ड्राइभिङ सिकाउँदै अलि यता बिस्तारै बिस्तारै बरु बिस्तारै है बिस्तारै ए मोटरसाइकल स्कुटर यस्तो छ एकदमै हतासले कुदाउँछ बिस्तारै बिस्तारै अलि यता खाजा घुजुक होस् बरु मतलब भएन होइन हाम्रो लालबहादुर सम्धीले चलाएको गाडीमा हामी बिस्तारै हिँड्दैछौँ अब हामी यता बरु बायाँ है यो बाटो बरु बायाँ अलि यता आउनु अलि यता गियरमा मात्रै ध्यान नदिनु अलि काट्नु यता काट्नु बिस्तारै स्टियरिङ उल्टाउनु अलि यता बढी भयो अलमल नगरिकन सिकारो हो जस्तो गरेर नचलाउने सर राम्रोसँग है त ओके हामी चाहिँ यो दर्शकबिन हामी लाकुरी भन्ज्याङको अवलोकन गर्न जाँदैछौँ हाम्रो यहाँ लालबहादुर सोल्टीले चाहिँ भर्खर गाडी चलाउँदै हुनुहुन्छ र हामी लाकुरी भन्ज्याङको अवलोकन गर्न जाँदैछौँ त्यहाँ चाहिँ खै के पाउँछ अरे त्यहाँ चाहिँ हन्टिङ सन्टिङ पनि पाउँछ अरे हन्टिङ हेर्नको लागि हामी जाँदैछौँ दर्शकबिन हन्टिङको लागि चाहिँ तपाईँहरूले सेयर फलो गर्नु होला है त मित्रहरू यही सबै यो हन्टिङमा बसेर आएको चालकहरू हो पुरा यो मोटरसाइकल चालकलाई चाहिँ हामी राइडर भन्न सक्छौँ सिधा जाऊँ सिधा किन बिल्लीले बाटो काट्यो ए केही फरक पर्दैन भने बिल्लीले बाटो काट्यो केही फरक पर्दैन हामी चाहिँ यी अगाडि यी मोटरसाइकलमा जाने स्कुटरमा जाने साथीहरू चाहिँ पुरै हन्टिङको लागि जाँदैछ हन्टिङ भनेको के हो बुझ्नु होला कि हामी खुल्ला रूपमा हामी भन्न चाहँदैन हन्टिङ हेर्न जाँदैछौँ है मित्रहरू र हामी हन्टिङ भनेको चाहिँ खासै भन्ने हो भने रातको समयमा हन्टिङ हेर्ने र हन्टिङ गर्ने हो हाम्रो दिनमै हो आज त दिनमै भयो नि सबै हन्टिङले गर्दाखेरि साथीहरू माझा बाटोमा गाडी घुमाउँदै हिँड्दै गरिरहनु भएको छ धेरै लामो भयो जस्तो छ हौ मामा भिडियो अनि